यता माथि तल त्यही जहाँ भयो कि कन्सेप्टको त्यहाँ पनि तपाईँको जे उबाट सिधा जाँदा कति गर्ने कति यही घरको हेरौँ न ल हुन्छ म पनि स्कुल भयो स्कुलको अपोजिट घर अनि त्यही गरेर ठिक छ र स्कुल त सरकारी भयो नि सर स्कुल सरकारी भयो हो त्यो हेरौँ स्कुलको अपोजिट घर हो टिपम यो लोकेसनमा हेरौँ है यो पनि तपाईँले गर्न सक्नुहुन्छ अब ल हेर्नु त यसको इलिभेसन म भन्छु यसको इलिभेसन 2657 फिट टु 657 फिट उचाइमा चाहिँ त्यो जग्गाको इलिभेसन त्यति रहेछ। अब हामी चाहिँ रनवेबाट कति टाढा भनेर थाहा पाउनुपर्ने हुन्छ है त। अब रनवेबाट डिस्टेन्स लिँदाखेरि अघि हामीले कहाँबाट लिएका थियौँ सेन्टर लाइनबाट है त। अब हामी थ्रेसोल्ड कहाँ छ थाहा पाउनु पऱ्यो। ल हेर्नु अहिले मैले थ्रेसोल्ड भनेको कारण के हो भने यो पोइन्ट थाहा हुनु पऱ्यो के यसलाई थ्रेसोल्ड भन्छ होइन। रनवे 1 2 को थ्रेसोल्ड ल यहाँ देख्नु भएको छ नि है त्यो जुन यो ट्रान्सफर्स लाइन छ नि त्यो पनि कहाँनिरको भन्दा सेन्टर पोइन्टको त्यहाँनिर हेर्नु पऱ्यो है। अनि त्यसपछि त्यहाँको लेभल कति देखाउँछ भने 2647 फिट देखाउँछ। तर यो गुगलले सबै डाटाहरू अपडेट गरेको छैन होइन। हामीले त्यो पोइन्टमा चाहिँ एउटा तपाईँले ख्याल गरिदिनु होला 2644 फिट लिइदिनु होला इलिभेसन चाहिँ हजुर 44 होइन। त्यो अब हामीले पहिला त दुईवटा ल्यान्डको र त्यसको सम्बन्धित रनवेको चाहिँ इलिभेसन हामी हेर्छौँ। दुईवटा इलिभेसन हामीलाई थाहा भयो। अब हामी डिस्टेन्स हेर्नु पऱ्यो। डिस्टेन्स चाहिँ 494 मिटर ल 494 मिटर रहेछ। अब अघि हामीले पहिलो स्टेप के गरेका थियौँ ल हेर्नु त। अघि साउथतिर नर्थतिर पर्दाखेरि के गरेका थियौँ भने रनवे सेन्टर लाइनबाट आएको डिस्टेन्समा हामीले के गरेका थियौँ 140 घटाएका थियौँ। स्ट्रिपको हाम्रो कति थियो स्ट्रिपको विड्थ त 140 मिटर 140 मिटर हो नि त नर्थ र साउथतिर। अब इन्डतिर कति हो स्ट्रिपको विड्थ 60 मिटर अघि हामीले हेरेको थियौँ भनेपछि त्यो डिस्टेन्समा चाहिँ 60 मिटर घटायो भने बल्ल त्यो हाम्रो चाहिँ क्यालकुलेसन गर्ने डिस्टेन्स आयो। थ्रेसोल्डबाट 60 मिटर टाढा हुन्छ स्ट्रिप। त्यो हुनाले हामीले जति डिस्टेन्स थ्रेसोल्डबाट नाप्छौँ त्यहाँबाट 40 मिटर के अरे 60 मिटर घटाउनु पर्यो। भनेपछि हाम्रो क्यालकुलेसन गर्ने डिस्टेन्स भनेको कति भयो 434 मिटर भयो। भनेपछि अब हामी अहिले हेऱ्यौँ भने चाहिँ अब यो त सजिलै भयो ठ्याक्कै। भनेपछि कुन जोनमा छौँ हामी एप्रोच सर्फेसमा एप्रोच जोनमा छौँ नि त हामी। भनेपछि एप्रोच जोनको हाम्रो स्लोप हामीलाई थाहा छ 2%। भनेपछि डिस्टेन्स थाहा भयो स्लोप थाहा छ भनेपछि 434 मिटर भन्नुभएको होइन। त्यसको 2% गर्दाखेरि त 8.68 मिटर 8.68 मिटर चाहिँ हाइट आयो 8.68 मिटर। अब यसलाई हामीले फिटमा लैजानुहोस् त 28.4 भनेको 28 फिट भनौँ न। 28 फिट हाम्रो चाहिँ त्यो थ्रेसोल्डको लेभल र यसको लेभल हाम्रो जग्गाको लेभल एउटै छ भने हामीले 28 फिट अग्लो संरचना बनाउन सक्थ्यौँ। तर लेभल त एउटै छैन थ्रेसोल्डको लेभल र जग्गाको लेभल त एउटै छैन। भनेपछि अब थ्रेसोल्डको लेभल भन्दा जग्गाको लेभल माथि छ कि तल छ हेर्नु पर्यो। माथि भयो 13 फिट। अब 13 फिट सेम इलिभेसनमा भएको भएदेखि हामीले अघि क्यालकुलेसन गरेको 28 फिटको संरचना बनाउन सक्थ्यौँ हामी। अब जग्गा पहिले नै 13 फिट माथि छ भनेपछि
त्यो 13 फिट घटाउनु पर्यो भनेपछि हामीले त्यो लोकेसनमा 15 फिट अग्लो संरचना बनाउन सक्छौँ। त्यहाँ अलरेडी 3 तल घर छ। ल्यान्ड त निर्देशनमा रहेछ समस्या तल छ हो यहाँ चाहिँ स्टेट गरिरहेको छ कि हामीले लाग्यो ल हेर्नुहोस् अब हाम्रो त्यहाँ जम्मा 15 फिटको हामीले उचाइ बनाउन सक्छौँ एक तला जमिनको सतहबाट एक तला मात्र एक तला एक